राम्रो तरिकाले मिलाउँछु हैन कपडा तपाईलाई देखिने तरिकाले म मिलाउन चाहन्छु। ल हुन्छ हामी अब कटिङ तर्फ लगत्तै लाग्ने छौं। कटिङ गर्दा यसको माथिको भागमा तपाईले सिधा स्केल राखेर तपाईले यसरी ड्र गर्न सक्नुहुनेछ। त्यसपछि यसको पुरा लेन्थ चाहिँ 38 अर्थात 38 इन्ची रहेको छ हैन। यसको पुराको पुरा लम्बाइ हामीले मेजरमा राखेर हामीले नापमा राखेर हैन यसरी हामीले पुराको पुरा लम्बाइलाई हुन्छ। मैले यहाँहरुलाई अब यो प्यान्टको लेन्थ तपाईहरुलाई बताइराखेको थिए हैन। यसको चाहिँ 38 इन्ची लम्बाइ रहेको छ। 38 इन्ची लम्बाइमा हामीले यसलाई स्केल लगाएका छौं हैन। त्यसमा 2 इन्ची एक्स्ट्रा अथवा 2 इन्ची एक्स्ट्रा हामीले राख्नु पर्ने हुन्छ। र मैले तपाईलाई अब त्यही चाहिँ यहाँदेखि तल फेरि अब यसको हाई मैले भनेको थिएँ हजुरलाई। यसको हाई चाहिँ 26 इन्ची हैन। 26 डिभाइड 2 गर्दाखेरि 13 इन्ची हुन्छ। 13 मा 3 इन्ची माइनस गर्दा 10 हुन आउँछ हैन। 10 इन्चीमा हामीले मार्क लगाउनु पर्छ अथवा 10 इन्चीमा हामीले चक ड्र गर्नुपर्ने हुन्छ। र 38 डिभाइड 2 गर्दाखेरि 19 हुन्छ। 19 मा 1.5 इन्ची तल झार्यो भने 20.5 हुन्छ। यसरी चाहिँ अब हामी सिक्न सक्नुहुन्छ। अनि चाहिँ अब चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने यहाँदेखि जुन यो क्रस छ यो क्रसदेखि भित्र आधा इन्ची म तपाईले मार्क लगाउनुस् र माथि पनि आधा इन्ची मार्क लगाउनुस्। र यहाँदेखि माथि योदेखि माथि साइडमा एक स्केलको भागलाई यसरी ड्राइङ गर्न सक्नुहुनेछ। र अब यहाँ पनि यसरी तपाईले राउन्ड स्केलको सहायताले यसरी शेप दिन सक्नुहुन्छ। अब यसको कम्मर मैले भनेको थिएँ 30 इन्ची हैन। 30 डिभाइड 2 गर्दा 30 डिभाइड 2 गर्दा 15 15 डिभाइड 2 गर्दा 7.5 हैन। अब 7.5 लगाम। त्यसपछि सिलाई आधा इन्ची यता साइड र आधा इन्ची उता साइड गरेर 1 इन्ची हामीले एक्स्ट्रा मार्जिन अथवा एक्स्ट्रा लुजिङ राख्नुपर्ने हुन्छ। र यहाँ तल पनि त्यही गर्न सक्नुहुन्छ। 30 इन्ची हैन। अब 30 डिभाइड 4 गर्दा 7.5 आउँछ। 7.5 मा 2 इन्ची यताको भाग छोडेर त्यसपछि फेरि 1.5 इन्ची तपाईले यता छोड्न सक्नुहुन्छ। र यो गर्नुभयो भने चाहिँ कुनै खालको तपाईलाई तनाव र कुनै खालको समस्या आउँदैन। यो कुरा ग्यारेन्टी छ। किनकि मैले धेरै वर्षदेखि यही कटिङ नै युज गरिराखेको छु। र अब यहाँ चाहिँ पकेटको भाग र यहाँ यो सिलाई छ यहाँदेखि हामीले 2 इन्ची भित्र हामीले 2.25 भित्र दिनुपर्ने हुन्छ। र त्यहाँदेखि तल हामीले 7 इन्चीमा मार्क लगाउनु पर्ने हुन्छ। र अब यसैलाई नै ठीक 11.5 छ। 11.5 मा यसरी तपाईले फिता लपेटेर यो बीच सेन्टरमा तपाईले मार्क लगाउनुस्। बीच सेन्टरबाट फेरि मेजर यहाँसम्मको लागि गर्नुस्। यहाँ चाहिँ रहेको छ 7 इन्ची हैन। अब यो 7 इन्चीलाई यहाँनेर तल पनि राख्नुस्। अनि अब यही 7 इन्चीलाई यहाँ तल पनि राख्नुस् हैन। अब चाहिँ यसलाई सिधा यसरी तपाईले सिधा मार्क दिन सक्नुहुन्छ। अब यसरी तपाईले राउन्ड दिन सक्नुहुन्छ है। यसरी राउन्ड गरिसकेपछि अब यहाँदेखि तल चाहिँ राउन्ड तपाईले यहाँदेखि तल डाउन 1 इन्ची गर्न सक्नुहुन्छ है। 1 इन्ची डाउन गर्न सक्नुहुन्छ। अब चाहिँ यसको चाहिँ मोरी कति छ भने 16 इन्ची मोरी छ हैन। 16 डिभाइड 4 को भाग गर्दाखेरि भागा 4 गर्दाखेरि 8 इन्ची हुन्छ हैन। योबाट उता 4 इन्ची र योबाट यता 4 इन्ची गर्दाखेरि
8 मा आउँछ। त्यसरी तपाईले स्केल गर्नुस्। र यसको मैले भनेको थिएँ यसको थाई 36 लाई हामीले यो लाइन छ यहाँनेर एकछिन चेक गरौँ हैन। 36 डिभाइड 4 गर्दा 9 हुन्छ हैन। 9 ठिक आयो। र यसमा अब आधा इन्ची उता सिलाइ र आधा इन्ची यता सिलाइ हुन्छ। यो भाग रहेको छ। ल हुन्छ। अब यसलाई चाहिँ म सरस्वती कटिङ भइसकेको छ। यहाँनेर यसरी मार्क दिनुहोस्। अब चाहिँ यो मार्क भइहाल्यो। अब यसको ब्याक कसरी कटिङ गर्ने त? अब ब्याकको लागि अब तपाईलाई म कटिङ गरेर देखाउँदै छु। ब्याक कटिङ हैन। ब्याकको लागि यो अगाडिको जुन यो फ्रन्ट अर्थात् यो अगाडिको भाग हैन, यसलाई चाहिँ अब ब्याकमा यसरी एड गर्न सक्नुहुनेछ। ब्याकमा यसरी ब्याकमा एड गरौँ। अनि अब तपाईलाई क्यामेरामा हल्का समस्या भएको कारण त्यति स्पष्ट नदेखिन सक्छ। अब बुझ्नुहोस् है। अब योदेखि उता साइडमा यसरी तपाईले ड्राइङ गर्नुहोस् र माथिको भागमा पनि सिधा लाइन दिनुहोस्। त्यसपछि अब यहाँनेर पनि हल्का लाइन, यो सबै मार्कहरू तपाईले उठाउन सक्नुहुन्छ यसरी। र अब यहाँको भाग पनि तपाईले यसरी सट्ट शेप दिन सक्नुहुन्छ है। यसरी यो शेप भयो। र अब यहाँदेखि सिधै उता फिटिङ अब 2.5 देखि लिएर 3 सम्म राख्न सक्नुहुन्छ। 3 राख्दै छु म चाहिँ हैन। 3 अनि यसमा चाहिँ 2.5 इन्च राख्दै छु र यसमा चाहिँ 2 इन्च राख्दै छु है। त्यो तपाईले अब कस्तो हो त्यही अनुसार गर्न सक्नुहुन्छ। यहाँको यो माथि यो छ, यो चाहिँ सिधा भयो। यहाँदेखि भित्र 1 इन्ची गरेर यहाँदेखि बाहिर चाहिँ 2.5 इन्ची तपाईले एड गर्न सक्नुहुन्छ। र अब यसलाई यस्तो उठाउनुस् र यसरी लाइन खिचेर अब जुन यो मैले भित्रको यो भाग गरेको छु यसैलाई नै सट्ट यसरी तपाईले यस्तो गर्न सक्नुहुन्छ है। यस्तो अब सिलाइ हाल्दाखेरि तपाईको कहाँबाट जान्छ सिलाइ? यसरी जान्छ। सिलाइ चाहिँ यहाँबाट जान्छ भने यो कटिङको भाग चाहिँ हो है त। हल्का एक्स्ट्रा कटिङ गर्नुपर्छ। कटिङ गर्दाखेरि चाहिँ म तपाईलाई ढिलो नगरिकन कटिङ गर्नेछु। अब यसलाई पनि सट्ट यहाँनिरबाट यसरी शेप दिन सक्नुहुन्छ। यहाँदेखिबाट यताको पनि यसरी शेप दिन सक्नुहुनेछ। अब यदि सेमपछि यसलाई म तपाईहरु कटिङ भई फाइनल भइसकेको छ। अब यसमा तपाईले यसरी चिन्ह दिउँ र यहाँनेर यसरी गरेर तपाईले यो चिन्ह दिन सक्नुहुन्छ। अब यसलाई उठाउँ। अब ब्याक पकेटको बारेमा हल्का केही म तपाईहरुलाई जानकारी दिन चाहन्छु। जुन मैले यहाँनेर चिन्ह लगाएँ हैन, त्यो चिन्हबाट तल यसरी तपाईले लाइन खिच्नुस्। त्यसपछि यहाँदेखि तल 4 इन्चीको तपाईले चुना एड गर्नुस् हैन। अब त्यहाँदेखि माथि चाहिँ अब पकेट हाल्दाखेरि तपाईले 3.5 मा पकेट हाल्नु पर्ने हुन्छ। 3.5 मा अब यहाँदेखि उता 5 इन्चीको पकेट हुन्छ भने यहाँदेखि उता 2.5 र यहाँदेखि यता 2.5 यसरी तपाईले पकेटलाई हाल्न सक्नुहुन्छ। यो पकेट राख्ने। ल हुन्छ। अब मैले कटिङ तपाईहरुको समक्षमा सकाएँ। तपाईले हेरिसक्नुभयो, कति सिक्नुभयो, के सिक्नुभयो म त्यति थाहा पाउँदिन हैन। तपाई आफैले बुझ्नुस्। तपाईले कस्तो सिक्नुभयो, के सिक्नुभयो मेरो कटिङबाट। हुन्छ। यो भिडियो पुरा हेरिदिनु भएको लागि तपाईलाई धन्यवाद। साथीहरु, यहाँले यो कटिङ पुरा हेरिसक्नु भएको छ र यो कटिङ हेरिसक्नु भएको छ भने यहाँलाई धन्यवाद। र यो भिडियो मन पर्यो यहाँले लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथीहरुको बेल आइकन प्रेस गर्नु होला र भिडियो चाहिँ हेरिरहनु
सबैजनासँग सेयर गर्नुहोला। र मैले त्यति राम्रो गर्न सकेको छैन होला, अझै पनि आउने दिनहरूमा राम्रो गर्नेछु र आशा राख्दछु कि तपाईँले मेरो च्यानलमा तपाईँ जोडिनु भएको छ। हुन्छ, फेरि पनि अर्को आउने भिडियोमा भेट्ने आशा राख्दै आजलाई छुट्छौँ।